के तपाईं पनि शेयर मार्केटमा नयाँ हुनुहुन्छ र छोटो समयमा धेरै प्रॉफिट गराउन चाहनुहुन्छ सेकेन्डरी मार्केट एउटा समुद्र सर हो जहाँ हामी सबैजना पैसा कमाउनु भनेर आएका हुन्छौं तर के सबैजनाले राम्रो प्रॉफिट बनाइरहेका होलान् त सबैले आफूले सोचे यस्तो पैसा कमाइरहेको होलान् त अवश्य छैनन् अझ सेकेन्डरी मार्केटमा त हामीले धेरै जनाले पैसा गुमाएको पनि देख्न सकिन्छ आखिर किन त सेकेन्डरी मार्केटमा प्रॉफिट बनाउन आखिर के गर्नुपर्छ कस्तो प्लान बनाएर अगाडि बढ्नुपर्छ त आजको भिडियोमा मैले पाँच तरिकाको बारेमा कुरा गर्नेछु जसलाई तपाईले आफ्नो दिमागमा राखेर अगाडि बढ्नुभयो भने शेयर मार्केटमा राम्रो प्रॉफिट बनाउन सक्नुहुनेछ यी कुराहरू मध्ये कतिपय कुरा मैले आफैले भोगेर सिकेका कुरा हुन् भने कतिपय कुराहरू आफ्नो वरपर साथीभाइको अवस्था देखेर सिकेको कुराहरू हुन् सो अब ढिला नगरी भिडियो सुरु गरौँ पोइन्ट नम्बर वान कम्पनी सेलेक्सन सेकेन्डरी मार्केटमा तपाईँले कम्पनी सेलेक्सनमा सबैभन्दा बढी ध्यान दिनुपर्छ र कम्पनी सेलेक्ट गर्दा आफ्नो रिसर्च अनुसार नै सेलेक्ट गर्नुपर्छ फेसबुक इन्स्टाग्राम टिकटक जस्ता सोसियल मिडियाहरूमा अरूका कुराहरू सुनेर लगानी गरियो भने आफूले प्रफिट कमाउनु त छुट्टै कुरा हो आफूले लगानी गरेको रकम पनि डुब्न सक्ने धेरै चान्स हुन्छ त्यो तपाईँ यदि सेकेन्डरी मार्केटमा बिगिनर हुनुहुन्छ र एज अ बिगिनर कसरी कम्पनी सेलेक्सन गर्ने होला भनेर जान्न चाहनुहुन्छ भने मैले यो भिडियो बनाएको छु तपाईँले यो भिडियो चेक गर्न सक्नुहुन्छ अनि सेकेन्डरी मार्केटको ट्युटोरियल भिडियो लाइक फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर ट्युटोरियल भिडियो स्टेप बाई स्टेप भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा छिटोभन्दा छिटो ल्याउने प्रयास गर्नेछु अब जाउँ पोइन्ट नम्बर टूमा बाई मोर युनिट्स जति सक्दो धेरै किता किन्ने यदि तपाईँलाई कुनै पनि कम्पनीबाट धेरै प्रफिट बनाउनु छ भने तपाईँले त्यो कम्पनीको सेयर जति सक्दो धेरै किन्नुपर्छ आइमिन सेयर युनिट धेरै किन्नुपर्छ मानौँ तपाईँले पर्व ब्याङ्कको 100 किता किन्नुभयो र पर्व ब्याङ्कको सेयर भ्यालु 100 रुपियाँले बढ्यो त्यो खण्डमा तपाईँले कति प्रफिट बनाउनुहुनेछ त यदि तपाईँसँग 100 किता छ र त्यो कम्पनीको भ्यालु 100 रुपियाँले बढ्यो भने तपाईँले त्यहाँबाट 10,000 रुपिस प्रफिट बनाउन सक्नुहुन्छ तर यदि त्यही केसमा तपाईँसँग यदि 1,000 युनिट छ अनि पर्व ब्याङ्कको 100 रुपियाँ मात्र बढ्यो भने तपाईँले त्यही सिनारियो त्यही केसबाट तपाईँले 1,00,000 कमाउन सक्नुहुन्छ सो 100 किता किन्दा र 1,000 किता किन्दा कतिको डिफरेन्स हुन्छ भनेर तपाईँले बुझिसक्नुभयो त्यही भएर धेरै कम्पनीमा थोरै हाल्नुभन्दा आफूले एकदम क्रिम राम्रो राम्रो कम्पनी सिलेक्ट गर्ने दुई चारवटा अनि त्यही कम्पनीको धेरै युनिट किन्न प्रयास गर्ने त्यसो गर्यो भने तपाईँले छोटो समयमा नै बढी नाफा गराउन सक्नुहुनेछ अब जाउँ पोइन्ट नम्बर थ्रीतर्फ इन्टर द मार्केट इन द राइट टाइम सेकेन्डरी मार्केटमा एन्ट्री गर्दा एकदम राइट टाइममा एन्ट्री गर्नुपर्छ धेरै जस्तो साथीभाइहरूले कुनै पनि कम्पनीको सेयर भ्यालु धेरै नै बढिसकेपछि बल्ल किन्नुहुन्छ त्यस्तो गर्यो भने तपाईँले धेरै प्रफिट बनाउन सक्नुहुने छैन र त्यस्तै हो भने तपाईँ घाटामा पनि जान सक्नुहुनेछ सो यो केसमा के गर्न सकिन्छ त कुनै पनि सेक्टरमा बुल सुरु नहुँदा पहिले तपाईँले त्यो सेक्टरका राम्रो राम्रो कम्पनी पहिले किनेर राख्नुभयो भने निकै प्रफिट बनाउन सक्नुहुन्छ एक्जाम्पलको लागि आजको मितिसम्म हेर्ने भने अगस्त 3 मितिसम्म हेर्ने भने माइक्रो फाइनेन्स सेक्टर र इन्सुरेन्स सेक्टरमा बुल आइसकेको छैन बाँकी सबै सेक्टरहरू राम्रैसँग बढिसके तर इन्सुरेन्स र माइक्रो फाइनेन्समा बुल नआएको धेरै भयो सो अब बन्ने पालो भनेको माइक्रो फाइनेन्स र इन्सुरेन्स सो यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स र इन्सुरेन्सको राम्रो राम्रो कम्पनी मैले भन्दैछु राम्रो राम्रो कम्पनी सिलेक्ट गरेर त्यसमा अहिले नै सेयर किनेर राख्नुभयो भने पछि तपाईँले आनन्द बसेर माइक्रो फाइनेन्स र इन्सुरेन्समा बुल आएको आनन्दले बसेर हेर्दै बस्न सक्नुहुन्छ र प्रफिट खाँदै बस्न सक्नुहुन्छ छैन त त्यो रमाइलो विषय अब जाउँ पोइन्ट नम्बर फोरतर्फ डोन्ट बी ग्रिडी सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको सेयर तपाईँले किनिसकेपछि आफ्नो एउटा टार्गेट बनाउनुपर्छ लाइक मैले यो कम्पनीको सेयरको भ्यालु 80% प्रफिट भइसकेपछि वा यतिसम्म पुगेपछि बेचिहाल्छु भनेर आफूले एउटा टार्गेट सेट गर्नुपर्छ र एउटा सर्टेन पर्सेन्टेज प्रफिट भइसकेपछि तपाईँले त्यो कम्पनीको सेयर बेच्न जान्नुपर्छ धेरैजसो हामीलाई सेयरको भ्यालु बढ्दै जाँदा यसको भ्यालु त अझै बढ्ला मैले अझै प्रफिट बनाउँला भनेर लोभ लाग्ने गरेको हुन्छ अनि हामीले त्यो कम्पनीको सेयर बेच्दैनौँ अझै धेरै बढ्ला कि अझै धेरै कमाइएला कि भनेर कुरेर बस्छौँ बिचमा गएर हामी धेरै ग्रिडी हामी धेरै लोभी भयौँ भने हामीले सेयर मार्केटबाट कहिले पनि प्रफिट बनाउन सक्ने छैनौँ किन भन्दा सेयर मार्केट सधैँ बढ्ने हुँदैन एक दुई दिन बढेपछि त्यसमा करेक्सन आउनु स्वाभाविक नै छ सो यदि तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुभयो र त्यो कम्पनीको सेयर सर्टेन पर्सेन्टेज प्रफिट बुक गरेर बेच्नुभयो आखिर करेक्सनमा त त्यसको भ्यालु घटेर तपाईँले जहाँ किन्नुभयो त्यहीँ आउन सक्ने पनि चान्स छ अनि तपाईँले त्यो करेक्सनमा त्यो सेयर भएको भ्यालु घटेर जहाँको त्यहीँ आएपछि तपाईँले त्यसलाई फेरि किनेर फेरि माथि गएर बेच्न सक्नुहुन्छ र डबल मुनाफा पनि गर्न सक्नुहुनेछ अब जाउँ पोइन्ट नम्बर फाइभमा डु नट फल इन लभ विथ एनी स्टक्स यो कुरा चाहिँ मैले आफैले भोगेको कुरा हो यदि तपाईँ कुनै पनि स्टकसँग एकदम इमोसनली एट्याच हुनुहुन्छ त्यो कम्पनीको स्टक तपाईँलाई एकदम मनपर्छ र त्यो स्टकको भ्यालु जति बढे पनि त्यसलाई बेच्न तपाईँको मनले मान्दैन यदि यस्तो भयो भने तपाईँले सेयर मार्केटबाट राम्रो कमाइ गर्न सक्नुहुने छैन माया प्रियतिका कुरा स्टक मार्केटमा चलाउनु राम्रो हुन्न तिनी कुराहरू आफ्नो व्यक्तिगत लाइफमै चलाएको एकदम राम्रो र फाइदाजनक हुन सक्छ सो गाइस यिनै थिए पाँच पोइन्ट जसलाई तपाईँले आफ्नो दिमागमा राखेर सेकेन्डरी मार्केटमा लगानी गर्नुभयो भने सेकेन्डरी मार्केटमा अगाडि बढ्दै जानुभयो भने तपाईँले
निकै राम्रो प्रॉफिट बनाउन सक्नुहुनेछ मैले छिटै मेरो युट्युब च्यानलमा सेकेन्डरी मार्केटको ट्युटोरियल भिडियोस पनि ल्याउने छु सो यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सेकेन्डरी मार्केट बारे जानकारी पाउन चाहनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला अनि मसँग तपाई पर्सनली जोडिन चाहनुहुन्छ भने मेरो इन्स्टाग्राम पनि चेक गर्न सक्नुहुन्छ म इन्स्टाग्राममा अलिकति बढी एक्टिभ हुन्छु सो गाइस आजको लागि यति नै एन्ड आई विल सी यु इन माय नेक्स्ट भिडियो